Finally, guys, we are here in Sikles. भिडियो बच्चा आत्मलाई नि मर्का पर्छ मान्छेलाई नि रिक्स हुन्छ तिरपल जानु नपासी जानु पर्यो नि बेला गयो पाइएला यही बस्दिनु त आधा दिन त्यत्रो बस्छ नि अलि बस्ने मात्र हेलो गाइज हामी चाहिँ अहिले सिक्लेसको माथि यो पार्कमा छौँ माथि जाने लाई हिँडिरहेका छौँ जानुहोस् तल बाटो ढुङ्गे बाटो केटाहरू चाहिँ के मजा आउँछ यार यहाँ चाहिँ आइसकेपछि दुनियाँ गहन मैले डेस्टिनेसन त्यहाँ आउँ मैले यहाँ चाहिँ के फर्किँदैन अब जिन्दगी फर्किन्छ यहाँ कोही नि आउनु कहिले जाम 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 हैन यहाँ चाहिँ आइसकेपछि त्यहाँ जाम न मलाई कति गल्ती गरेर केटाहरू अब चाहिँ हामी माथि सहरको मान्छे होइन गाउँको केटाहरू भ्यू पोइन्टमा जान लागिरहेका छौँ केटाहरू आइरहेका छौँ ल जाम क्या जाम भन्दा पनि लोतर भइसक्यो मुला हामी मुला जाम न दिन अहिले किन जाम धारो छ कहाँ छिरेकोस् बोले कहाँ हेरेकोस् त माल जान्ने अब पिङ हलाइदिन्छ नि होला नि ओए बोले डोरी होइन डोरी हाल्छ अब ओए बोलराम हाम्रो कमरेडले डोरी लिएर आउनुहुन्छ नि होला बोले यस्तो केटा यार ठाडै पनि छैन यार तेर्सो रहेछ यार ओए ठाडो पनि छैन तेर्सो भयो केटा हेर न आइहाल्यो बोलिहाल्यो रिसिङ डाँडा दिस इज रिसिङ डाँडा वी केम टु रिसिङ डाँडा यार देयर आर गट so many got he got like our friend Balram Kattal. Then this is your Himal, Mardi Himal. Our two friends enjoy with 4 girls there. They sit in the ping. They are enjoying ping. They are enjoying ping. Let's go. Let's travel. Let's explore Nepal. More and more. यो के भन्छ यसलाई हामी चाहिँ अहिले सिक्लेसबाट माथि यो
पार्कमा आइसकेका छौँ। यो पार्कबाट केही आधी घन्टाको बाटो हिँडेपछि अझै माथि भ्यू पोइन्टमा पुगेपछि हामी अझै राम्रो दृश्य अन्नपूर्णको देखिनेछ। यहाँ चाहिँ भेडा च्याङ्ग्राहरू पालिरहेका छन्, मेढाहरू छन्, यी कठिन बाटाहरू छन् र हाम्रो साथी कृष्ण च्याङ्ग्राको साथमा दौडिरहनु भएको छ। भेडा है, भेडा छन् यहाँ, च्याङ्ग्रा छ नि। ओइ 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 मने मुनि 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 दौड्यो, मने मने दौड्यो। पाँचजना केटाहरू हिँडेको, 3 जना मात्र छ हामी। अर्को 6 जना थियौँ, एकजना भाइ बिरामी भएर बिहान गइसक्यो। हामी चाहिँ अहिले 3 जना मात्र छौँ है। चाक्रो भुइँ छोडी आउनु पर्ने रहेछ नि। गर्मी हो, अब फेरि आइँदैन, एउटा मेमोरी बनाऊँ भनेर हामी चाहिँ हिँडिरहेको। कष्ट गरेर हिँडिरहेको छौँ। बिहान केही पनि चार्जर है माथि उठाल्नु पर्थ्यो। बलेको मोबाइल ल्याउनु पर्थ्यो नि तिमीले। हातिन्छ त्यसले, किन मोबाइल दिन्छ। चोर यहाँबाट हामी कतिवटा डाँडा काटेर आएको छौँ। आम्मामा केही नभए नि डाँडा 9 डाँडा कटे आए जस्तो भएको छ हामीलाई त। ल देख्नुहोस्, आकाशमा हेर्नुहोस्, बादल लगाइरहेको छ, यता घाम लागिरहेको छ। केटी व्यापारी हुन्। अन्नपूर्ण रेन्ज देख्न सक्नुहुन्छ। आउँछ किन्ने मान्छे कति पर्छ नि एउटा च्याङ्ग्रा? एउटालाई 15-20 हजार कस्तो रहेछ है? एउटा लर हान्ने नि हो यार, गाडी यहाँले लिएर गयो नि त है। कति केजीसम्म हुन्छ नि मेरो? केजीको हिसाब गर्नु हुन्न। जुन सोचेर लाने यार, ए सस्तो हो यार। 15 छ। अरे यार यस्तो बस्ने मोबाइल हुन्छ यार। हो लाइफ त यस्तो एक यार बस्ने है। यो हो कि लाइफ त यार। हामीले 15-20 हजार भनेको त्यहाँ है 40,000 भन्दै 35-40 भन्छ। मान्छेले हाल्दिनु बस्न छोड्छ। पुरा मिलाउनु पर्छ। च्याङ्ग्रा त यहाँ पाउनु पर्ने रहेछ है। च्याङ्ग्रा त यहाँ पाउनु पर्ने रहेछ। हामी चाहिँ अहिले उकालोमा उक्लिने क्रममा छौँ। तल देख्न सक्नुहुन्छ चौर भेडाहरू च्याङ्ग्राहरू चरिरहेका छन्। हामी चाहिँ अहिले 3 जना मात्रै छौँ, उकालोमा उक्लिरहेका छौँ। यहाँ चाहिँ धारो छ अघि
ट्याङ्की खै ट्याङ्की छ खाने पानीको ट्याङ्की अब कति मिनटको बाटो हो अब केही नभए नि 20 मिनट नन स्टप हिँड्यो भने चाहिँ हामी माथि टावरमा भ्यू पोइन्टमा पुग्छौँ यहाँ चाहिँ साना खोला छ खोला देख्न सक्नुहुन्छ है खोला ए लरीहरू छन् ल हेर्नुहोस् सिक्लेसको दृश्य सौन्दर्य डाँडाकाँडा यति रमाइलो छ खोला नालाहरू छन् कृष्ण सर हाय कस्तो फिल भएको छ वीरेन्द्र एकदम चिसो आनन्द कति राम्रो पानी हो यार एकदम खानी भाइ त्यो होटेल बनाएको हुन्छ नि मिठो तरकारी अलि टाढाबाट नजिकबाट ल हेर्नुहोस् मान्छेले ढुङ्गाले बनाएको अब 10 मिनटको बाटो छ यहाँ चाहिँ गाईबस्तुहरू चलिरहेका छन् यो जङ्गलमा गोठालाहरूले गाईलाई छोडेर गाईहरू चाहिँ चलिरहेका छन् उकालो लिइरहेका छन् सास पनि लिइरहेको छ हाम्रो साथीहरू अगाडि बढ्नु भइसकेको छ म चाहिँ बिस्तारै बिस्तारै हिँडिरहेको छु अब केही छिनमा हामी पुग्नेछौँ कति हो अब ल त ल हाम्रो सुशीलले अब थकित अवस्थामा मस्त मुख धुँदैछन् है
कति राम्रो सिन छ। आहा हेर त कति डाँडा छ त्यहाँ, 1 2 3 4 5 20वटा नम्बर डाँडा छ त्यहाँ। लौ जा, यति धेरै डाँडाहरू पार गर्दै हामी यस्तो राम्रो डेस्टिनेसनमा आएका छौँ है। भिजिट नेपाल एक्सप्लोर नेपाल भन्ने मूल टार्गेटका साथ हामी चाहिँ अहिले सानो छोटो मिठो सडेन प्लानको साथ एउटा ट्रेकिङ आएका छौँ। ल हेरौँ नेपाल हाम्रो हरियो वन नेपालको धन। ल उहाँ ठोसिएर बस्नुभएको हाम्रो कृष्णकाले, हाम्रो 2जना मनेर बसन्ते चाहिँ तल बसिरहेका छन् है।